नमस्कार, म गगन थापा। नेपाल सरकारले तपाईँ हामी सबै नागरिकलाई अहिले आफ्नो घरबाट बाहिर ननिस्कन र सम्भव भएसम्म कसैसँग भेटघाट समेत नगर्नका निम्ति अपिल गरेको छ। सरकारको यही अपिललाई मानेर म पनि अहिले मेरो परिवारसँगै घरभित्रै छु। यो सरकारका लागि होइन, तपाईँका लागि, मेरा लागि, हाम्रा लागि हो। कोरोना भाइरसको सङ्क्रमणको सन्दर्भमा यो भाइरसले एकजनालाई सङ्क्रमित गरेपछि त्यसबाट यस्तो एउटा चेन बनाउँछ, म सङ्क्रमित भए मैले तपाईँलाई गर्छु, तपाईँले अर्कोलाई, तपाईँले अर्कोलाई। यसरी सङ्क्रमितको चेन यसरी फैलिँदै जान्छ कि हामीले सबै स्रोत साधन लगाउँदै गर्दा पनि यसको उपचार गर्न सक्दैनौँ। त्यसैले यसबाट बच्ने सबभन्दा ठुलो उपाय भनेको यो सङ्क्रमणको चेन बन्नै नदिने, बन्यो भने भत्काउने हो। यो बेलामा म तपाईँहरू सबैलाई फेरि पनि आग्रह गर्छु, सरकारले गरेको यो आग्रहलाई हामी सबैले स्वीकार गरौँ। केही दिनसम्म हामी पूर्ण रूपमा आवत जावत सबै कुरालाई बन्द गरेर आफ्नो घरभित्र बसौँ। कतिपय नागरिकहरूलाई अप्ठ्यारो परेको छ, म सरकारलाई पनि अपिल गर्छु, नागरिकहरूलाई परेको अप्ठ्यारोलाई वैकल्पिक उपाय के हुन्छ उसले पनि सोचोस्। केही सजिलोमा भएकोले दुःखमा भएको नागरिकलाई सहयोग गर्ने बेला पनि हो। यो गरेर भए पनि, गर्जोड टारिदिएर भए पनि हामी आफ्नै आफ्नै घरभित्र बस्नका लागि र सामान्यभन्दा सामान्य लक्षण देखियो भने पनि तत्काल स्वास्थ्य कर्मीसँग सम्पर्क गर्नका लागि र खास गरिकन भर्खर मात्र विदेशबाट आउनुभएको तपाईँहरू कोही हुनुहुन्छ भने आफ्नै घरभित्र पनि अनिवार्य रूपमा अलग्ग बस्नका लागि र जसलाई हामी क्वारेन्टिन भनेर भन्छौँ, बस्नका निम्ति म यहाँहरू सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। तपाईँ हामी सबै मिलेर सरकार यो कदमलाई सहयोग गर्यो भने यो सङ्कटलाई पार लगाउन सक्छौँ। यसका निम्ति तपाईँहरू सबैलाई फेरि एकपटक म हार्दिक आग्रह गर्न चाहन्छु।